नमस्कार अनि शुभ समय। तपाईं हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईं समक्ष प्रस्तुत गर्न म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा विभिन्न पात्रोहरूमा अर्थात् पञ्चाङ्गहरूमा नेपालमा धेरैभन्दा धेरै प्रचलित जो चाहिँ तपाईहरूले धेरै सुनेको र धेरै देखेको, धेरै हेर्ने गरेको, जसलाई प्रामाणिक मानिन्छ, जसलाई चाहिँ नि सबैले विश्वास गर्छन्, ती पात्रोहरूमा लेखेको राशिफल कस्तो छ त आउनुहोस्। मैले त आफूले बनाएको राशिफल त तपाईहरुलाई व्यक्त गरिसकेको छु। चाहिँ शुभ दिन, बार, गते इत्यादिहरू के छन् त आउनुहोस् चर्चातर्फ लागौं। हिमाल पञ्चाङ्ग, यो हिमाल पञ्चाङ्ग तपाईलाई चाहिँ मैले देखाइरहेको छु, तपाईले देख्न सक्नुहुनेछ। नेपालमा सबैभन्दा अत्याधिक बिक्री हुने हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गमा लेखेको राशिफल के कस्तो छ आउनुहोस् चर्चातर्फ लागौं। 2080 सालको लागि 2080 सालको लागि यो राशिफलमा तपाईलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी बताइरहेको छ त आउनुहोस्। सरसर्ती मैले यसैबाट पढ्ने छु भने त्योभन्दा पनि अगाडि यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अझै पनि सब्स्क्राइब गर्नुहोस् र चाहिँ बेल आइकनलाई अन गर्नुहोस्, यानि कि हामीले राखेका यस्तै खालका नयाँ, ताजा र फरक किसिमका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। आउनुहोस् चर्चातर्फ लागौं। मेष राशि। मेष राशि भएका व्यक्तिहरूको चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरबाट यदि तपाईको नामको पहिलो अक्षर यो हो भने तपाईको मेष राशि हुन्छ। मेष राशि भएका व्यक्तिहरूलाई के भनिएको छ त यो हिमाल पञ्चाङ्गमा तपाईका ग्रह दशाहरू सामान्यतया राम्रा खालका देखिन्छन्। पहिलो बृहस्पति हेर्नुहोस् है, पहिलो बृहस्पति केही अनुकूल हुने हुनाले शैक्षिक क्षेत्रमा केही सफलता मिल्ने खालको समय रहन गएको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि लाभ प्राप्त हुने खालको समय देखिन्छ र यस अनुसार चाहिँ तपाईहरूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि संघर्ष गर्नुपर्ने भन्दा पनि ग्रह दशाहरूले राम्रै खालको फल दिइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौं। भने केही सफलता मिल्ने खालको देखिन्छ, तर केही मानसिक तनावहरू नदेला भन्न पनि सकिँदैन। अर्थात् चाहिँ मानसिक तनावहरू बढेर जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। कुम्भ राशिमा रहेको एकादश स्वामीले अर्थात् चाहिँ नि कुम्भ राशिमा बसेको एकादश स्वामीले, एकादश भावको स्वामीले अनेक माध्यमबाट आर्थिक लाभहरू दिने खालको देखिन्छ। ढिलो हुन्छ तर राम्रो हुन्छ। आर्थिक लाभहरू, विभिन्न प्रकारका आर्थिक लाभहरू दिने खालको समय पनि रहन गएको छ। स्थिर सम्पत्तिमा पनि निकै वृद्धि होला। कृषि तथा व्यवसायमा उन्नति हुने खालको देखिन्छ, तर आर्थिक लेनदेनमा विवाद पर्न सक्नेछ। अर्थात् चाहिँ पैसा केही फस्न सक्नेछ। केही व्यक्तिहरूले तपाईलाई चाहिँ आर्थिक लाञ्छनाहरू पनि लगाउन सक्नेछन्। यी कुराहरूमा भने तपाई निकै सजग भएर अगाडि बढ्नुपर्ने खालको समय रहन गएको छ र चाहिँ विशेष गरेर तपाईलाई आर्थिक लेनदेन गर्दाखेरि एकदमै चाहिँ सावधानी अपनाउनु पर्ने खालको समय रहन गएको छ। भने र चाहिँ व्यावसायिक क्षेत्रमा पनि तपाईले चाहिँ नि विभिन्न किसिमका आर्थिक लाभका मार्गहरू भेट्न सक्नुहुनेछ। र चाहिँ अश्विन महिनासम्म प्रथम राहु र सातौं केतुले गर्दाखेरि केही भनौं न सहयोगीहरू चाहिँ त्यति धेरै सहयोगीहरू चाहिँ प्राप्त हुने खालको अवस्था छैन। असहयोग गर्ने व्यक्तिहरू धेरै प्राप्त हुन सक्नेछन्। त्यसका लागि भने सावधान हुनुपर्नेछ। व्यर्थको विवाद र झमेला उत्पन्न हुन सक्नेछ। हुने हुनाले चाहिँ तपाई चाहिँ एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यसले देखाइरहेको अवस्था चाहिँ देखिन्छ। भने आफ्नो मातापिता वा चाहिँ दाम्पत्यमा चाहिँ स्वास्थ्य अथवा चाहिँ आफ्नो मातापितालाई अथवा चाहिँ नजिकको व्यक्तिहरूलाई चाहिँ स्वास्थ्यमा लाभ प्राप्त गर्नका लागि तपाईले धेरै समय अथवा पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्नेछ। कार्तिकबाट भने चाहिँ स्थिति सुधारमा आउने खालको देखिन्छ। परिवारजनको सुखमा वृद्धि हुने खालको देखिन्छ। भने परिवारसँग चाहिँ टाढा भइएको छ भने भेटघाटमा पनि वृद्धि हुने खालको स्थिति देखिन्छ। विद्यार्थी वर्गहरूले विशेष परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ यो 2080 सालमा। भने कृषक वर्गहरूले पनि केही मेहनत गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ जागिरी वर्गहरूका लागि भने पर्याय रूपमा चाहिँ सन्तोष नै प्राप्त हुने खालको देखिन्छ। जागिरमा पदोन्नति भएर जानेछ। मेष राशि भएका व्यक्तिहरूका लागि यो 2080 सालमा तपाईका लागि यस्ता खालका चाहिँ समयहरू छन् भनेर यो चाहिँ हिमाल पञ्चाङ्गले बताइरहेको छ।
वृष राशि। वृष राशि यदि तपाईको नामको पहिलो अक्षर इ उ ए ओ वा वि वु वे वो यी अक्षरहरू हुन् भने तपाईको वृष राशि हुन्छ। वृष राशिका लागि 2080 सालमा हिमाल पञ्चाङ्गले के भनेको छ त, अर्थात् हिमाल पञ्चाङ्ग नाम गरेको पात्रोले के कस्तो तपाईको चाहिँ स्थिति बताएको छ त म सरस्वती पढ्न गइरहेको छु। तपाईका ग्रहस्थ स्थितिहरू साधारणतया मध्यम जस्ता खालका देखिन्छन्। गुरु द्वादश भएको हुनाले पनि व्यावहारिक झमेलाहरू, आर्थिक विपन्नता अर्थात् विषमता, दुःख कष्टहरू भन्न खोजेको विषमताहरू, मानसिक तनावहरू, व्यर्थको यात्राहरू बढेर जाने खालको समय रहन गएको छ। गुप्त शत्रुहरूबाट हानि हुन सक्नेछ, अर्थात् नदेखिने खालका। गुप्त भनेको तपाईले सोच्दै नसोचेका व्यक्ति, नदेखिने खालका व्यक्तिहरूको चाहिँ नि असहयोग भनौँ न, जाने तिनीहरू शत्रु बन्न सक्ने खालको स्थिति चाहिँ देखिन्छ भने शनि केही अनुकूल रहन गएको छ। सामाजिक तथा राजकीय कार्यहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। न्याय सम्बन्धी विवादमा विजय मिल्न सक्ने सम्भावना देखिन्छ। जस्तै अदालतहरूमा तपाईको चाहिँ मुद्दा मामिलाहरू चलिरहेको छ भने त्यसमा चाहिँ तपाईले विजय प्राप्त गर्ने खालको देखिन्छ। र चाहिँ नि तर पनि तपाईहरूले भने सावधानी पूर्वक आफूले चाहिँ गरेका कामहरूमा एकदम सावधान अपनाउनु पर्ने अवस्था भने यसले देखाइराखेको छ यो वर्ष भने। अनि अन्य कार्यहरूमा पनि सफलता दिलाउने खालको देखिन्छ। तर पनि ढिला भए पनि कार्यमा सफलता भने मिल्ने खालको छ। नवीन सम्पत्ति खरिद गर्ने योग बन्न सक्छ, अर्थात् चाहिँ नयाँ सम्पत्तिहरू चाहिँ हामीले खरिद बिक्री गर्न सक्ने खालको समय पनि रहन गएको छ। 12औं राहु केही अपव्ययका कारकहरू हुन सक्छन् भनेको छ। अपव्यय भनेको नचाहिने कुरामा चाहिँ नि खर्च हुने, नचाहिने कुरामा चाहिँ नि हिँड्नु पर्ने, न अनावश्यक कुराहरू चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। व्यर्थको खर्चबाट जोगिनु पर्ने देखिन्छ भने सावधानी भएर चाहिँ अगाडि बढ्नु पर्ने अवस्था पनि देखिन्छ। तर छैटौं केतुले भने सुखदाता र सहयोगीहरू व्यक्तिहरू प्रशस्त भेटिने खालको अवस्था पनि ल्याउने देखिन्छ भने दाम्पत्य तथा पारिवारिक जीवनमा सुख रहने खालको देखिन्छ। परिवारबाट टाढा भइएको छ भने नजिक अथवा चाहिँ भनौँ न भेटघाट हुने खालको अवस्था चाहिँ यसले यो वृष राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। व्यवसायीहरूका लागि अथवा कारोबार गर्ने व्यक्तिहरूका लागि आंशिक रूपमा चाहिँ लाभ देखिन्छ, कहिले लाभ कहिले हानि यस्तो स्थिति चाहिँ देखिन्छ भने माघ फागुन महिनामा धर्मार्थ अर्थात् चाहिँ धार्मिक कामहरूमा सामेल भइनेछ र मन सन्तोष हुनेछ वा माङ्गलिक कार्यको सुरुवात हुने खालको सम्भावना रहन गएको छ। तीर्थाटनको योग पनि बनिरहेको छ, अर्थात् यात्राहरू, लामो खालको यात्राहरू पनि हामीले गर्न सकिनेछ। लामा खालका यात्राहरूमा हामीलाई सुखद अथवा चाहिँ भनौँ न एउटा चाहिँ आरामको अनुभूति हुने खालको अवस्था पनि वृष राशि भएका व्यक्तिहरूका लागि छ। 2080 साल अर्थात् चाहिँ 2080 साल भरिका लागि यो चाहिँ हिमाल पञ्चाङ्गमा लेखेको यो चाहिँ वृष राशि भएका व्यक्तिहरूको राशिफल। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको का कि को घ ङ छ के को हा यति यदि तपाईको नामको पहिलो अक्षर हुन् भने मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर आएको छ 2080 साल हिमाल पञ्चाङ्गले के कस्तो लेखेको छ त आउनुहोस् यो राशिफल तपाईहरूलाई सुनाउन गइरहेको छु भने तपाईका ग्रह गोचरहरू राम्रा नै छन् भनेर भनेको छ। तपाईका अहिलेको यो साल राम्रो नै लाभदायक नै हुने खालको देखिन्छ। एकादश गुरु भएका हुनाले आय आर्जनका कुराहरू सिद्ध हुने खालको अथवा चाहिँ नि रोकिएका धन पैसाहरू आउन सक्ने सम्भावना अत्याधिक देखिने बताइरहेको छ भने परिवारमा केही उत्साहजनक वातावरण रहला, अर्थात् चाहिँ जोश जागरहरू बढेर जान सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। जग्गा जमिन र वाहनको व्यापार व्यवसाय राम्रै लाभको हुने खालको स्थिति देखाउँछ। कुनै नयाँ व्यवसायको आरम्भ हुने खालको समय रहन गएको छ। अचल सम्पत्ति जोडिने खालको समय पनि रहन गएको छ। अचल सम्पत्ति भनेको चाहिँ जसलाई चाहिँ नि चलाउन मिल्दैन, अर्थात् जग्गा जमिन घर व्यवसायहरू इत्यादिहरू चाहिँ जोडिने खालको चाहिँ नि समय रहन गएको छ भने एकादश राहु अनि अनेकौं स्रोतबाट चाहिँ प्रशस्त आम्दानीहरू गराउन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता दिलाउने खालको यो समय रहन गएको छ। व्यवसायी शेयर कारोबारीहरूलाई पनि पर्याप्त लाभको अवसर पाइने खालको समय देखिन्छ। पञ्चम केतुका कारणले विद्या मार्गमा अवरोध
होला तथा सन्तान पक्षमा पनि समस्या उत्पन्न नहोला भन्न सकिँदैन। अर्थात् जसले चाहिँ विद्यार्थी वर्गहरूका लागि विशेष गरेर तपाईहरूले पढ्दाखेरि पनि अलि मेहनत गर्नुपर्ने अथवा चाहिँ आफूले भन्ने जति नै चाहिँ नम्बर नआउने यस्तो खालको समस्याहरू तपाईँलाई आउन सक्ने खालको देखिन्छ। तथापि सन्तानहरूबाट भने तपाईहरूले सन्तानहरूबाट पनि त्यति राम्रो खालको फल चाहिँ तपाईँले प्राप्त गर्ने खालको समय छैन। त्यसो भएको हुनाले तपाईहरूले सन्तानहरूसँगको व्यवहारलाई पनि सुदृढ बनाउनु पर्छ भन्ने खालको चाहिँ आशय यसबाट हामीले पाउन सक्छौं भने। अनि सन्तानहरूमा पनि सन्तान पक्षमा पनि समस्याहरू उत्पन्न हुने, सन्तानहरू असफल हुने खालको समय पनि देखाउँछ है यसले। अनि विद्यार्थी वर्गहरूले विशेष परिश्रम गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा सहकर्मीसँगको विवाद पर्न सक्नेछ र आफूसँग काम गर्ने व्यक्तिहरूसँग झैझगडा झमेलाहरू चाहिँ नि नआउला भन्न सकिँदैन भने पर्ने भएको हुनाले आफै जोगिनु पर्ने अथवा चाहिँ राम्रो काम भनौँ न आफै जोगिँदाखेरि राम्रो हुने खालको देखिन्छ। स्वग्रही नवम स्थानमा बसेको शनिले गर्दा भाग्योदयको कारक बन्न सक्ने सम्भावना देखिन्छ। धार्मिक मनहरूमा चाहिँ अवरोध बन्न सक्ने खालको समय पनि रहन गएको छ। धर्मको विषयमा चाहिँ भनौँ न एउटा एक त मनै नलाग्ने, दोस्रो चाहिँ मन लाग्यो भने पनि केही न केही चाहिँ बाधा व्यवधान अडचनहरू आउने खालको चाहिँ देखिन्छ। तर चाहिँ नि भाग्यस्थान भने प्रबल खालको बनाउँछ। आफूले नसोचेको, नदेखेको, नहेरेको अथवा चाहिँ भनौँ कामै नगरेको क्षेत्रबाट पनि तपाईँले फल प्राप्त गर्ने खालको समय रहन गएको छ भनेको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि 2080 साल यो हिमाल पञ्चाङ्गले भनेको कुराहरू यस्तो खालको छ। कर्कट राशि, कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि, के कस्तो सावधानी लिएर आएको छ त। कर्कट राशि भएका व्यक्तिहरूका लागि हि, हु, हे, हो, डा, डी, डु, डे, डो यी अक्षरहरू तपाईँको नामको पहिलो हुन् भने तपाईँको कर्कट राशि हुन जान्छ। र कर्कट राशि भएका व्यक्तिहरूका लागि यो 2080 साल यो हिमाल पञ्चाङ्गमा के कस्तो लेखेको छ त। तपाईँका ग्रह त्यति राम्रा खालका छैनन्, त्यही भएर सावधानी हुनुपर्छ भन्ने खालको देखिन्छ। 8औं शनि अर्थात् अढैया शनिले गर्दाखेरि काम कारबाहीमा विलम्बता हुने खालको समय रहन गएको छ। दुःख परेशानीहरू आइपर्ने खालको देखिन्छ। शारीरिक कष्टहरू भोग्नु पर्ने अवस्था देखिन्छ भने अत्यन्तै चाहिँ नि दुःख कष्टहरूले सताउन सक्ने, समस्याहरूले सताउन सक्ने, परिवारमा पनि मनमुटावहरू बढेर जाने, मन नमिल्ने खालको हुने देखिन्छ। जागिरमा अनि अवांछित हस्तान्तरण अथवा चाहिँ भनौँ न आफूले सोच्दै नसोचेको कुराहरू चाहिँ आफूलाई प्राप्त हुन्छ। तर चाहिँ ती आफूले गर्न नसकिने अथवा चाहिँ अरूले गर्न नसकेका काम कारबाहीहरू चाहिँ आफूलाई प्राप्त हुन्छ र चाहिँ ती कामहरूमा असफल बनाउनका लागि आफ्ना सहकर्मीहरू लागि पर्नेछन् अथवा चाहिँ आफूलाई आरोप प्रत्यारोपहरू धेरै आउन सक्ने खालको स्थिति बन्नेछ भने कुनै मुद्दा मामिला आइलाग्ने खालको समय पनि रहन गएको छ। आफ्नै इष्टमित्रहरूबाट धोका पाइनेछ, एकदम नजिकका व्यक्तिहरूबाट धोका पाइन सक्ने देखिन्छ भने पाइनेछ आदि यी यस्ता खालका समस्याहरू तपाईलाई चाहिँ यो वर्षमा कर्कट राशि भएका व्यक्तिहरूका लागि हुन सक्ने देखिन्छ भने शेयर कारोबारमा भने आंशिक रूपमा लाभ हुनेछ जसले तपाईलाई सन्तोष दिलाउने खालको समय रहन गएको छ। तथापि धेरै जोखिम मोल्नु भने उपयुक्त हुने छैन, अर्थात् चाहिँ नि धेरै जोखिम मोलेर धेरै लगानी गर्नुभयो भने त्यो नराम्रो नै हुने खालको स्थिति देखिन्छ। दशम गुरु हुनाले केही अनुकूल हुन सक्ने सम्भावना देखिन्छ। व्यवसाय तथा राज्यका क्षेत्रबाट तपाईले सन्तोष प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ राज्यले तपाईलाई चाहिँ भनौँ न उपहार अथवा पुरस्कारहरू तपाईलाई दिन सक्ने सम्भावना पनि देखिन्छ। वर्षको आरम्भमा केतु चौथो भावमा र चाहिँ राहु 10औं भावमा छन् जो कलहका कारक पनि बन्न सक्नेछन्। जग्गा जमिन सम्बन्धी, पैतृक सम्पत्ति सम्बन्धी यिनीहरूले चाहिँ कलह ल्याउन सक्ने सम्भावना अत्याधिक देखिन्छ, विवादका कारक हुन सक्छन्। त्यसैले चाहिँ नि कम बोल्ने, धेरै काम गर्ने गर्नुभयो भने उपयुक्त हुने खालको समय देखाउँछ र चाहिँ नि स्वयं नै चाहिँ वाद विवादबाट टाढा रहनु नै उचित देखिन्छ। चौथो केतुले चाहिँ यदाकदा आंशिक रूपमा लाभ दिए तापनि
तर चाहिँ धेरै मतभिन्नता ल्याउने खालको स्थिति पनि देखाउँछ। आश्विनको मसान्त असोज महिनाको चाहिँ नि मसान्तपछि चाहिँ नि केतु र राहुको राशि परिवर्तनले केही राहत दिन सक्नेछ। त्यस पछाडिका दिनहरू भने राम्रा खालका हुने देखिन्छ भने कुनै ऋण लिनु दिनु अथवा चाहिँ ऋणहरूबाट आर्थिक लाभ कारोबारहरूबाट भने तपाईँ जोगिँदा नै उचित हुने खालको समय रहन गएको छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2080 सालको यो हिमाल पञ्चाङ्गमा यस्तो खालको बताइएको छ। भने सिंह राशि भएका व्यक्तिहरूका लागि कस्तो लाभ कस्तो हानि छ त यो 2080 सालमा हिमाल पञ्चाङ्गले के कस्तो बताइरहेको छ। तपाईको नामको पहिलो अक्षर मा मी मु मे मो टा टी टु टे यी अक्षरहरू यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईको चाहिँ नि सिंह राशि हुन्छ। सिंह राशि के कस्तो छ त तपाईका ग्रह स्थितिहरू सामान्यतया राम्रा खालका देखिन्छन्। तपाईका ग्रह स्थितिहरू राम्रा नै देखिन्छन्। नवम भावमा गुरु बस्नु भएको छ। गुरुले रहनाले गर्दाखेरि धार्मिक कार्यहरूमा मन जाने खालको देखिन्छ। आध्यात्मिक क्षेत्रहरूबाट लाभ लिने खालको समय रहन गएको छ। भाग्योदय भएर जाने खालको समय रहन गएको छ भने आर्थिक क्षेत्र पनि मजबुत हुने खालको समय देखिन्छ। विशेष गरेर धार्मिक तथा आध्यात्मिक खालका यात्राहरू सफल हुने खालको समय रहन गएको छ। पुत्र कलत्र भनेको चाहिँ पुत्र तथा पत्नीहरूबाट प्रेम प्रेमिकाहरूबाट पनि सुख लाभ हुने खालको देखिन्छ। अथवा चाहिँ सुख सुविधाहरू तपाईले चाहिँ मान सम्मानहरू प्राप्त गर्ने खालको समय रहन गएको छ। मित्र तथा बन्धु बान्धवहरूको सहयोग आदिबाट चाहिँ तपाईले राम्रो सन्तोष प्राप्त गर्ने खालको समय रहन गएको छ। वैदेशिक यात्रा तथा व्यापारमा अथवा श्रम दुवै क्षेत्रबाट तपाईले लाभ लिने खालको समय रहन गएको छ। तपाईले नसोचेका क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। मानसिक प्रसन्नताले गर्दा उत्साह वर्धन भएर जानेछ। नयाँ कामको सुरुवात गरौँ खालको स्थिति चाहिँ ल्याउने देखिन्छ। नवौं राहु भने धार्मिक कृत्यमा भने केही बाधा कारक पनि हुन सक्नेछ। धार्मिक कृत्यहरूमा सामेल हुन नपाइने अथवा सामेल भइयो भने पनि मन खिन्न हुने इत्यादिहरू चाहिँ देखिन्छ। भने शेयर बजार तथा सट्टा बजारी अथवा सट्टापट्टाको कामहरूबाट भने तपाईँ टाढै रहँदाखेरि नै तपाईलाई लाभ हुने खालको चाहिँ समय रहन गएको छ। असोज पछि भने राहु केतुले चाहिँ राशि परिवर्तन गरिरहेको अवस्था छ। त्यस पछाडिका दिनहरू भने केही सुदृढ हुन सक्ने केही चाहिँ नि राम्रा हुन सक्ने अवस्था पनि देखाउँछ एक पक्षले भने। अर्को पक्षले केही कष्टकारक हुन सक्ने सम्भावना पनि अत्याधिक देखाउँछ। सातौं शनिले गर्दाखेरि केही आफ्नो शारीरिक अथवा चाहिँ दाम्पत्य भनौँ अथवा चाहिँ प्रेम प्रेमिकाको शारीरिक स्वास्थ्यमा भने केही समस्या नआउला भन्न पनि सकिँदैन। त्यसतर्फ तपाईहरुले चाहिँ विशेष प्रकारले खानपानमा ध्यान दिनुभयो भने अति नै उपयुक्त हुने खालको अवस्था चाहिँ देखिन्छ र खानपानमा ध्यान दिनु जरुरी छ। व्यापार तथा चाहिँ नोकरी पेशा अथवा चाहिँ भनौँ न आर्थिक लाभका क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि प्रकारको खुसीको खबर नै प्राप्त हुने खालको अथवा चाहिँ नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको समय रहन गएको छ। व्यवसायमा चाहिँ अत्याधिक संयमता अपनाउनु पर्ने अवस्था देखिन्छ भने सावधानी भइएन भने केही चाहिँ घाटा हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसबाट भने तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। आफ्ना नजिकका व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। 2080 सालको यो चाहिँ सिंह राशि भएका व्यक्तिहरूले कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ के कस्तो हानि र के कस्तो सावधानी लिएर आएको छ। हिमाल पञ्चाङ्गमा तपाईको राशिफल के कस्तो लेखेको छ त कन्या राशि भएका व्यक्तिहरूका लागि टो पा पी पु ष ण ठ पे पो यी अक्षरहरू यदि चाहिँ तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईको कन्या राशि रहन जान्छ र कन्या राशि हेर्नुभयो भने तपाईका लागि लाभ हुनेछ। तपाईका ग्रह गोचरहरू मध्यम खालका स्थितिमा रहेका छन्। गुरु अष्टम भएर रहेको हुनाले अध्ययन तथा अध्यापनमा अवरोधहरू उत्पन्न हुने खालको देखिन्छ। वाणीको क्षेत्रमा केही सावधानी तपाईले अपनाए तापनि वाणीकै क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्ने खालको समय छ। भने मन पनि केही अशान्त रहने खालको देखिन्छ।
पारिवारिक मतभेदहरू चाहिँ परिवारसँग आफ्नो विचार नमिल्ने, कुराकानी नमिल्ने स्थिति नआउला भन्न सकिँदैन। व्यर्थको चाहिँ नि विवादहरू चाहिँ नि धेरै रहन सक्ने सम्भावना देखिन्छ भने केही संयमित भएर चाहिँ तपाईँ चाहिँ परिवारसँग पनि व्यवहार गर्दा राम्रो हुने देखियो भने व्यर्थका चाहिँ नि मतभेदहरू चाहिँ तपाईँले सामना गर्नुपर्ने अवस्था चाहिँ यहाँ देखिन्छ भने व्यवहार अथवा चाहिँ कारोबार गर्दाखेरि पनि तपाईँ सावधान हुनुपर्ने देखिन्छ। शान्तिको चाहिँ नि व्यवहार र शान्तिको अपेक्षा गरिएका ठाउँहरूबाट उल्टै कलहहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। छैटौं शनिले रोग तथा शत्रुहरूको नाश गर्ने भएको हुनाले पनि निरोगी भइनेछ। पुराना रोगहरूबाट तपाईँ चाहिँ निर्मूल हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ भने आफ्नो चाहिँ पक्षमा चाहिँ विवादहरू हुन सक्ने सम्भावना देखिन्छ भने आफ्नो पक्षमा चाहिँ विवादको फैसला रहनेछ, अर्थात् आफूले जित्न सकिनेछ। न्यायिक क्षेत्रमा भने केही चाहिँ सुधार अथवा चाहिँ आफ्नो अनुकूल हुने लक्षण देखिन्छ र चाहिँ शेयर बजार तथा व्यवसायको क्षेत्रमा भने केही लाभहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले चाहिँ गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि केही मेहनत गर्नुपर्ने, केही परिश्रम गर्नुपर्ने अवस्था चाहिँ यसले चाहिँ देखाइरहेको अवस्था चाहिँ छ। नवीन सम्पत्तिहरू अथवा चाहिँ नयाँ सम्पत्तिहरू आर्जन गर्नका लागि पनि केही नयाँ हत्कण्डाहरू अथवा चाहिँ भनौँ न केही चाहिँ चालजेलका कुराहरू पनि तपाईले लिनुपर्ने अवस्था चाहिँ यसले देखाइरहेको छ। अश्विन पछि राहु र केतुले चाहिँ आफ्नो घर परिवर्तन गर्ने भएको हुनाले, सातौं राहु हुने हुनाले दाम्पत्य जीवनमा चाहिँ तपाईको वाद विवादहरू आउने, तपाईले पार्टनरीमा काम गर्नु भएको छ भने पार्टनरीमा चाहिँ वाद विवादहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ यतापट्टि स्वगृही बनेर बसेको नवम भावमा बसेको शनिले चाहिँ भाग्योदयको कारक बन्ने खालको स्थिति पनि देखियो र यतापट्टि चाहिँ स्वास्थ्यमा चाहिँ केही बाधा व्यवधानहरू आइरहेको अवस्थामा पनि केही चाहिँ सुधारहरू पनि नहोला भन्न सकिँदैन। सन्तुलित व्यवहार तपाईले चाहिँ अपनाउनु पर्नेछ कन्या राशि भएका व्यक्तिहरूले, तथा धार्मिक तथा चाहिँ आध्यात्मिक क्षेत्रहरूमा चाहिँ तपाईँ अत्याधिक लाग्नुभयो भने तपाईँको लागि लाभ हुने देखिन्छ भने धार्मिक क्षेत्रबाट अथवा चाहिँ सामाजिक क्षेत्रबाट आंशिक लाभ यस तपाईले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूका लागि। अब यसै गरी तुला राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर रा रि रु रे रो ता ती तु ते, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईको तुला राशि रहन जान्छ। तुला राशि हेर्नुभयो भने अवश्य पनि मिल्न जानेछ। तपाईका ग्रह सामान्यतया राम्रा खालका देखिन्छन्। हेर्नु है, तुला राशि भएका व्यक्तिहरूले यो चाहिँ हिमाल पञ्चाङ्गमा लेखेको मैले पढ्दैछु, राम्रा खालका चाहिँ देखिन्छन् भने सातौं गुरु शुभकारक रहलान्, अर्थात् चाहिँ सातौं स्थानमा बसेको गुरुले तपाईको चाहिँ एकदमै धन लाभ बढाउने, आफ्ना चाहिँ नजिकका व्यक्तिहरूसँग चाहिँ सम्बन्धहरू प्रगाढ बनाउने, माया प्रेम इत्यादिका कुराहरूमा एकदम लाभ दिने खालको स्थिति बनाउँछ भने प्रेम प्रेमिकाको सहयोग भरपूर रहने खालको, पार्टनरसँग गरेका कामहरूमा सफलता मिल्ने खालको स्थिति चाहिँ यसले गराइरहेको अवस्था चाहिँ देख्न सकिन्छ भने नवीन व्यवसायको आरम्भ गर्न सकिन्छ, अर्थात् नयाँ चाहिँ पद प्रतिष्ठाहरू प्राप्त हुनेछन् भने चाहिँ कुनै नयाँ व्यापार व्यवसायहरूको चाहिँ सुरुवात गरिन सक्ने सम्भावना देखिन्छ भने चाहिँ केही बिग्रिएका व्यवहार कारोबारहरू पनि क्रमिक रूपले सुधार भएर जाने खालको चाहिँ स्थिति चाहिँ देखिन्छ। यात्राहरू, टाढाका यात्राहरू पनि सुखद खालका यात्राहरू, लाभप्रद खालका यात्राहरू हुनेछन्। शारीरिक तथा आर्थिक क्षेत्रबाट हुँदै गरेको चाहिँ कर्मिक सुधारले मन प्रसन्न रहने खालको देखिन्छ। आत्मबल बढेर जाने खालको चाहिँ देखिन्छ भने आत्मबल बढ्नाले पनि मन स्थिर रहने खालको समय पनि रहन गएको छ। वाणीको चाहिँ उचित र संयमित उपयोगले गर्दा चाहिँ अप्रत्याशित लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ तपाईँ बोलेको अथवा तपाईको व्यवहारले गर्दाखेरि मन प्रसन्न बनाएर अरूले पनि तपाईलाई केही चाहिँ सर सहयोगहरू गर्न सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। आश्विन पछिको चाहिँ दाम्पत्य सुखद अझै राम्रो भएर जाने खालको समय रहन गएको छ। परस्परमा विचार तथा नियमहरू
मिल्ने खालको समय रहन गएको छ र चाहिँ एकाएक कामहरूमा सफलता मिल्ने खालको देखिन्छ र चाहिँ पञ्चम भावमा शनि भएको हुनाले अध्ययन अध्यापनका क्षेत्रमा भने केही बाधा व्यवधानहरू हुने खालको देखिन्छ र चाहिँ आफ्ना सन्तानहरूलाई केही रोग रागहरू चाहिँ आउन सक्ने सम्भावना पनि देखिन्छ भने यस्तै प्रकारले चाहिँ शत्रुहरू चाहिँ नि नाश भएर जाने खालको समय पनि रहन गएको छ र चाहिँ सुखकारक समाचारहरू पनि तपाईले सुन्ने समय रहन गएको छ। आकस्मिक धन लाभहरू चिट्ठाहरू इत्यादिहरू पर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले आकस्मिक धन लाभहरू गराउने खालको योगहरू पनि बनिरहेका छन्। शेयर कारोबारमा पनि केही लाभहरू तपाईले प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ। पारिवारिक सौख्य अर्थात् चाहिँ परिवारका व्यक्तिहरूको सुख पनि वृद्धि भएर जाने खालको समय रहन गएको छ। यो समयमा अर्थात् 2080 सालमा तुला राशि भएका व्यक्तिहरूले मनज्ञ लाभ उठाउन सक्ने सम्भावना पनि देखिन्छ। राम्रा खालका ग्रह गोचरहरू छन् भनेको छ यो हिमाल पञ्चाङ्गले भनेको कुरा हो है। अब वृश्चिक राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर तो, ना, नी, नु, ने, नो, या, यी, यु यति अक्षरको अघिल्लो अक्षर यदि चाहिँ तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईको वृश्चिक राशि हुन जान्छ। तपाईका ग्रह गोचरहरू त्यति राम्रा खालका देखिँदैनन्। यो वर्षमा त्यति राम्रा खालका छैनन्, सन्तोषजनक पाइँदैन। चौथो अडैया अर्थात् चाहिँ चतुर्थ भावमा चाहिँ शनिको प्रभाव देखिन्छ र त्यसले मानसिक तनावहरू बढाउन सक्नेछ। जग्गा जमिनहरूमा वाद विवादहरू ल्याउन सक्ने सम्भावना देखिन्छ भने तपाईको चाहिँ मातृपक्षमा चाहिँ केही कलहहरू नल्याउला भन्न पनि सकिँदैन। मिथ्या अपवादहरू खेप्नुपर्ने अवस्था देखिन्छ। काम कारबाहीहरूमा चाहिँ विलम्बता हुने खालको समय रहन गएको छ। दुःख परेशानीहरू आइपर्ने खालको देखिन्छ। शारीरिक कष्टहरू पनि बढेर जाने खालको समय रहन गएको छ। यस्ता प्रकारले चाहिँ आहार विहारमा तपाईले ध्यान दिनुपर्ने अवस्था देखिन्छ र चाहिँ दिनदिनै जीवनका क्रियाकलापहरूमा लाई पनि अस्त व्यस्त बनाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। चिन्ता त्रास भएको चाहिँ सामना गर्नुपर्ने समय रहन गएको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। भने साझेदारीको व्यापार व्यवसायमा विवाद आउने खालको देखिन्छ। व्यापार व्यवसायहरू घट्दै जान सक्ने सम्भावना पनि यसले ल्याउने खालको समय रहन गएको छ। कष्ट साध्य यात्राको चाहिँ योग देखिन्छ अर्थात् कष्ट सहेर यात्रा गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यस्ता प्रकारले भ्रमण अथवा चाहिँ भनौँ न चाहिँ यात्राहरू चाहिँ कष्टकर हुन खालको अनावश्यक भ्रमणहरू चिन्ताको योगहरू चाहिँ बनिरहेको अवस्था छ। असोजपछि चाहिँ राहुले 6औं भावमा रहने भएको हुनाले ऋण र शत्रुहरूलाई चाहिँ नाश गर्नेछ अर्थात् ऋणबाट मुक्त हुन सकिनेछ। यो समयमा असोज पछाडिको समयमा कार्तिकबाट भने राहु 5औं हुनाले फेरि चाहिँ राहुको राशि परिवर्तन हुने भएको हुनाले भने अध्ययन अध्यापनमा चाहिँ अथवा विद्यार्थी वर्गहरूका लागि पनि केही कष्टकारक हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। एकादश केतुको योगले गर्दाखेरि केही सहयोगीहरू पनि मिल्नेछन् तपाईको जीवनमा। 2080 सालमा तपाईलाई सहयोग भाव भएका व्यक्तिहरू पनि भेट हुनाले तपाईका काममा केही सरसहयोगहरू प्राप्त हुने खालको देखिन्छ। केही लाभकारक खालका चाहिँ स्थितिहरू पनि देखिन्छ। वैदेशिक यात्रामा लागेका व्यक्ति, वैदेशिक काम कारबाहीमा लागेका व्यक्तिहरूका लागि पनि यो समय भने सफलता मिल्ने खालको समय रहन गएको छ र चाहिँ व्यापार व्यवसाय पनि विदेशको व्यापार व्यवसाय छ अथवा त्यस सम्बन्धी काम गर्नुभएको छ, त्यस सम्बन्धी यात्रा गर्नुभएको छ भने तपाईका लागि सुखद रहने खालको समय देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। धनु राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ। धनु राशि भएका व्यक्तिहरूका लागि ये, यो, भा, भी, भू, ध, फा, ढा, भे यी अक्षरबाट यदि चाहिँ तपाईको नामको पहिलो अक्षर आउँछन् भने तपाईले सम्झिनुस् कि तपाईको राशि धनु राशि हो भनेर चाहिँ तपाईले सम्झिनु उपयुक्त हुन्छ र त्यही राशि हेर्दा तपाईलाई राम्रो लाभ प्राप्त हुन्छ। तपाईका ग्रह गोचरहरू सामान्यतया उत्तम नै देखिन्छन्। राम्रो भन्दा पनि माथिल्लो स्टेपको हो उत्तम। पञ्चम भावमा गुरु देखिनुहुन्छ।
पञ्चम भावको गुरुले चाहिँ अध्ययन अध्यापनमा रुचि जगाउनुहुन्छ, प्रेम प्रेमिकासँगको सम्बन्ध राम्रो बनाउनुहुन्छ, सन्तानलाई सफल बनाउनुहुन्छ, सन्तानसँग नजिक हुन पाइनेछ, सन्तानहरूबाट मान सम्मान प्राप्त हुने खालको समय चाहिँ तपाईँको देखिन्छ। सन्तानमा उत्साहजनक स्थिति ल्याउनेछ, सन्तानहरूका लागि सहयोग गर्न पाइनेछ र सन्तानहरूले पनि तपाईँलाई गिफ्ट उपहारहरू प्रदान गर्ने खालको अवस्था चाहिँ देखिन्छ। र चाहिँ नि त्यस्तै धार्मिक भइनेछ, व्यक्ति धार्मिक हुनेछ, धार्मिक कामहरूमा सहभागी हुन पाइनेछ भने अध्ययन अध्यापनमा चाहिँ नि मन बढेर जानेछ, रुचि जाग्नेछ, धार्मिक तथा आध्यात्मिक तथा शैक्षिक कार्यक्रमहरूमा चाहिँ सफल भइनेछ, वाचिक क्षेत्रमा अथवा चाहिँ वाचन गर्ने क्षेत्रमा, शैक्षिक क्षेत्रहरूमा चाहिँ निकै राम्रो वर्चस्व जमाउन सक्ने खालको समय, उन्नति प्रगति हुने खालको समय छ। शारीरिक तथा आर्थिक क्षेत्रमा हुँदै गइरहेको क्रमिक सुधारले मन प्रसन्न रहने खालको समय रहन गएको छ। आत्मबलमा पनि वृद्धि भएर जाने खालको समय रहन गएको छ। वाणीको उचित र संयमित उपयोगले गर्दा अप्रत्याशित लाभ मिल्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ। घर परिवारसँगको सम्बन्ध पनि माङ्गलिक कार्यहरूमा भेटघाट हुने खालको देखिन्छ। माङ्गलिक कार्यहरू घर परिवारमा हुने खालको योग पनि बनिरहेको छ भने कुनै तीर्थ जाने मौका जुर्न सक्ने सम्भावना देखिन्छ। तेस्रो शनिले गर्दा पराक्रमको वृद्धि भएर जानेछ। दाजुभाइसँगको सम्बन्ध केही पेचिलो खालको बनाए तापनि पराक्रम भने बढेर जानेछ। साथै विद्यार्थी वर्गलाई पनि निकै सफलता दिने खालको चाहिँ हौसला उत्साह दिने खालको समय रहन गएको छ। र चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि वैदेशिक कार्यमा पनि सफल भइने खालको समय रहन गएको छ। वैदेशिक कार्य, विदेशमा काम गर्दै हुनुहुन्छ अथवा विदेशसँग मिलेर केही काम गर्दै हुनुहुन्छ, प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ अथवा विदेशको सामानलाई आयात निर्यात गर्दै हुनुहुन्छ भने तपाईँका लागि लाभदायक समय रहन गएको छ। आश्विनको मसान्तबाट राहु चौथौं र केतु दशम हुने हुनाले फलतः काममा आलस्यता बढेर जानेछ। पैतृक सम्पत्तिमा वाद विवादहरू आउन सक्नेछ। आमालाई अथवा बुवालाई चोटपटकहरूको चपेटामा आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसो भएको हुनाले पनि केही चाहिँ सावधानी हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। आलस्यता बढेर जाने समय रहन गएको छ। स्वजन अर्थात् चाहिँ आफ्ना नजिकका व्यक्तिहरूसँग मतभेद उत्पन्न हुने समय रहन गएको छ भने अतः संयमित भएर आफ्नो बाणीलाई संयमित बनाएर तपाईँ अगाडि बढ्नु नै उचित देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि 2080 साल हिमाल पञ्चाङ्गले के कस्तो लेखेको छ त? भो जा जी जे जु जो खा खी खु खे खो गा गी। यी अक्षरहरू यदि तपाईँको नामको पहिलो अक्षर हुन् भने तपाईँको मकर राशि रहन जान्छ। मकर राशि भएका व्यक्तिहरूका लागि यो 2080 साल कस्तो छ भनेर लेखेको छ त हेरौं। तपाईका ग्रह स्थितिहरू अनिष्टप्रद खालका देखिन्छन्। ओहो, तपाईका लागि इष्टप्रद छैनन्, अर्थात् चाहिँ तपाईले भने अनुसारको फल प्राप्त गर्न सक्नुहुने छैन। नराम्रा खालका फलहरू प्राप्त हुने खालको देखिन्छ। शनिको अन्त्य 7.5 दशा हुनाले त्यति राम्रो समय देखिँदैन। आलस्यता धेरै हुने, रिस रागहरू बढेर जाने र काममा विलम्बता हुने, काममा बाधा व्यवधान र अडचनहरू अत्याधिक हुने समय रहन गएको छ। र चाहिँ पुत्र कलत्र अर्थात् पुत्रबाट, श्रीमतीबाट, श्रीमानबाट अथवा नजिकका व्यक्तिहरूबाट, सन्तानहरूबाट असन्तोष पैदा हुने खालको देखिन्छ। उनीहरूबाट मनमुटावहरू सुन्नुपर्ने अवस्था देखिन्छ। पशु चौपायहरूबाट हानि नोक्सानीहरू चाहिँ बेहोर्नुपर्ने अवस्था देखिन्छ। मिथ्या अपवादहरू चाहिँ तपाईले बेहोर्नुपर्ने अवस्था देखिन्छ। व्यर्थको गमन हुनेछ, अर्थात् चाहिँ व्यर्थ गमन सहनुपर्ने अवस्था छ। अनावश्यक व्यय अर्थात् चाहिँ नि अनावश्यक खर्चले गर्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति पनि कमजोर बन्न जाने खालको देखिन्छ। शत्रुहरूको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। यान तथा सवारीहरूमा दुर्घटना भइन सक्नेछ। चोटपटकको योग पनि बनिरहेको छ। यसको साथसाथमा स्व व्यवसायबाट पनि नोक्सानी अर्थात् चाहिँ आफैले गरेको आफ्नै लगानीमा अथवा चाहिँ आफ्नै सोचबाट अगाडि बढेको चाहिँ व्यापार व्यवसायमा पनि नोक्सानी बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। अनावश्यक डर त्रास भयले मन अशान्त हुने खालको समय पनि बनिरहेको छ। आर्थिक लाभले केही नयाँ कार्यहरूको
सुरुवात गरौँ भन्ने जोस पनि मनमा आउनेछ, तर पनि असमर्थ भइने खालको स्थिति छ। आफ्ना नजिकका व्यक्तिहरूले नै धोका दिन सक्नेछन्। अवांछित क्रियाकलापहरूले गर्दाखेरि आफ्नो मन चिया अर्थात् चाहिँ खिन्न हुने खालको समय देखिन्छ र अवांछित क्रियाकलापको सामना गर्नुपर्नेछ। न्यायिक क्षेत्रमा पनि सफलता मिल्ने देखिँदैन। विपत्तिहरूको चाहिँ नि सामना गर्नुपर्ने अवस्था चाहिँ नि देखिन्छ। विपक्षीहरू हाबी भएर जाने खालको समय रहन गएको छ र कसैको सहयोगको आशा गरेका व्यक्तिहरूले असहयोग गर्ने खालको समय पनि देखिन्छ र चाहिँ अनुकूल समयको प्रतीक्षा गर्नुपर्ने अवस्था पनि देखिन्छ र चाहिँ शनिको जप पूजा आजा गर्नाले नै केही समयहरू यो अवस्था सुधार भएर जाने खालको देखिन्छ। असोजको चाहिँ चौथो हप्ताबाट चाहिँ राहुले राशि परिवर्तन गरिरहेको हुनाले मातृपक्षबाट केही अनिष्टकारक समाचारहरू सुन्नुपर्नेछ। आमालाई रोग रागहरू लाग्न सक्ने सम्भावना पनि देखिन्छ। कार्तिकबाट राहु तेस्रो स्थानमा चाहिँ नि प्राप्त हुने खालको समय रहन गएको छ, जसले आत्मविश्वास बढेर जाने खालको समय रहन गएको छ भने चाहिँ नि आत्मविश्वासहरू बढ्न सक्ने सम्भावना देखिन्छ। आत्मविश्वास बढ्नाले नजिक भएका साथीभाइहरूसँगको सम्बन्ध पनि प्रगाढ भएर जाने खालको देखिन्छ र चाहिँ यस्तै प्रकारले तर कुनै पनि नयाँ योजनाहरू हात नलाग्ने खालको समय देखिन्छ र चाहिँ त्यसमा पनि हात नहाल्दा नै राम्रो र उचित फल प्राप्त हुनेछ। नवौं केतुले गर्दाखेरि धार्मिक क्षेत्रमा बाधा व्यवधानहरू उत्पन्न हुने खालको देखिन्छ। मनमा धर्म सम्बन्धी जगेर्ना अथवा चाहिँ यस्तो खालको स्थिति मकर राशि भएका व्यक्तिहरूका लागि हिमाल पञ्चाङ्गले 2080 सालको लागि लेखिरहेको अवस्था छ भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त आउनुहोस् चर्चातर्फ लागौं। गु गे गो सा सी सु से सो द यो अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने तपाईको कुम्भ राशि हुन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि नामको अक्षर सहित के फल बताइरहेको छ त तपाईका ग्रह गोचरहरू अनिष्टप्रद छन् अर्थात् चाहिँ राम्रा खालका छैनन् भन्ने कुरा बुझ्नु पर्यो। संघर्षको स्थिति रहने खालको देखिन्छ। शनिको मध्य 7.5 दशा हुनाले त्यति राम्रो समय देखिँदैन। विवादहरू धेरै हुनेछन्। आफूले गरेका आँटेका कामहरूमा विलम्बहरू धेरै हुनेछन् र आफूले सोचे अनुरूपको फल प्राप्त हुन सक्ने छैन र चाहिँ वाद विवादमा धेरै परिने खालको देखिन्छ। संघर्षको स्थिति देखिन्छ। धेरै परिश्रम गर्ने थोरै फल प्राप्त हुने खालको समय छ। शनिको मध्य 7.5 दशा हुनाले त्यति राम्रो समय चाहिँ देखिँदैन। पुत्र कलत्रहरूबाट झै झगडाहरू असन्तोषहरू चाहिँ आफूले प्राप्त हुने खालको देखिन्छ। अर्थात् सन्तानहरूबाट अथवा चाहिँ पत्नीहरूबाट प्रेम प्रेमिकाहरूबाट तपाईले त्यति राम्रो सहयोग प्राप्त गर्न सक्नुहुने छैन अथवा चाहिँ इष्ट खालको अनिष्ट खालको चाहिँ स्थिति हुनेछ। असहयोगहरू धेरै हुनेछ। धोकाधडी धेरै हुनेछ। टाढा रहनु पर्दाखेरि मन खिन्न हुने खालको स्थिति चाहिँ देखिन्छ। पशु चौपायहरूबाट हानि नोक्सानीहरू चाहिँ धेरै प्राप्त हुने खालको देखिन्छ। मिथ्या अपवादहरू चाहिँ तपाईले सामना गर्नुपर्ने अवस्था देखिन्छ। व्यर्थको गमनहरू प्राप्त हुनेछ। अनावश्यक व्ययहरू बढेर जानेछ। शत्रुको सामना गर्नुपर्नेछ। अनावश्यक डर त्रासले मनमा अड्डा जमाउने खालको समय रहन गएको छ भने मनमा भयको प्रकोप बढेर जाने खालको समय देखाउ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि अवांछित फलहरू चाहिँ आफूले भनौँ न चाहिँ आशै नगरेका फलहरू चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ अर्थात् नराम्रा खालका फलहरू प्राप्त गर्ने देखिन्छ। पारिवारिक झैझमेलाहरू तपाईलाई आइलाग्ने खालको देखिन्छ। तनावको सामना गर्नुपर्ने देखिन्छ। तेस्रो गुरु पनि अर्थात् तेस्रो स्थानको गुरु पनि त्यति अनुकूल खालको चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि भाइ बन्धुहरूमा चाहिँ फुटको स्थिति नहाउला भन्न सकिँदैन। दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग इष्टमित्रहरूसँग कलहको स्थिति मतभेदको स्थिति चाहिँ देखाउने देखिन्छ भने व्यर्थमा विवादहरू भइरहनेछ र पारिवारिक झमेलाहरू आइलाग्नेछ। धार्मिक कर्ममा अथवा चाहिँ धार्मिक कृत्यमा मन जाने छैन र पाखण्डपन बढेर जानेछ। गरिरहेको व्यवसायमा पनि रुकावट आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ कार्यमा दत्तचित्त भई लाग्नुपर्ने अवस्थामा कार्यमा मन लाग्ने छैन भने केही असफलताहरू पनि मिल्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आत्मसन्तोष दिने
खालका चाहिँ नि केही कामहरू भने हुने देखिन्छ। काममा निकै ध्यान दिनुपर्नेछ। दत्तचित्त भएर लागियो भने कार्यमा सफलता प्राप्त हुने खालको देखिन्छ। वैतनिक तथा चाहिँ नि व्यावसायिक हिसाबले हेर्नु पर्दाखेरि पनि कार्य भने मध्यम खालको स्थिति देखाउँछ। न्याय र वैदेशिक मामलामा आंशिक रूपमा सफलता प्राप्त हुने खालको समय रहन गएको छ। आफ्नै नजिकका व्यक्तिहरू अथवा चाहिँ सहकर्मी व्यक्तिहरूबाट तनाव उत्पन्न हुने, धोका प्राप्त हुने र अथवा चाहिँ नि सामञ्जस्यता प्राप्त नहुने खालको चाहिँ स्थिति देखिन्छ भने आफ्ना नजिकका व्यक्तिहरूसँग आफ्नो मतभेदलाई टाढा राखेर सामञ्जस्य मिलाउनु पर्ने स्थिति देखिन्छ, जसले गर्दा तपाईलाई निकै लाभ प्राप्त हुने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। अब मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ अन्तिम राशि। मीन राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर दी, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षरको यदि तपाईको नाम छ अर्थात् चाहिँ नामको पहिलो अक्षर यिनीहरू छन् भने तपाईको नाम तपाईको मीन राशि रहन जान्छ। तपाईका ग्रह गोचरहरू सामान्य जस्ता देखिन्छन्। तपाईका ग्रह गोचर अन्त्य 7.5 दशाको चाहिँ नि स्थितिमा हुनाले समय त्यति राम्रो देखिँदैन। छोड्ने बेलामा केही चाहिँ धक्का दिएर जाने खालको स्थिति पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मानसिक अशान्तिहरू बढेर जानेछ। काम कारबाहीमा अरुचि बढ्न सक्ने सम्भावना देखिन्छ। कृषि तथा पशु चौपायहरूबाट हानि हुन सक्नेछ। पशुहरूबाट वाहनहरूमा दुर्घटनाको स्थिति पनि नआउला भन्न सकिँदैन। यस बल आत्मबल घटेर जानेछ। इच्छा शक्ति मान प्रतिष्ठाहरू पनि घटेर जान सक्नेछ। व्यवहार तथा वाणीमा निकै संयमता अपनाउनु पर्नेछ र यस्ता प्रकारले अनावश्यक व्यय नचाहिने ठाउँमा चाहिँ खर्च बढ्नेछ। स्वजनको सहयोग र सद्भावमा कमी आउनेछ अर्थात् आफ्ना नजिकका व्यक्तिहरूले सहयोग गर्ने छैनन्, धोका दिनेछन् र चाहिँ सद्भाव राख्ने छैनन्। यी चिजहरूमा कमी आउने देखिन्छ। भित्र कतै अनिष्टको भय अर्थात् चाहिँ यो बिग्रिने हो कि यो भत्किने हो कि यस्तो हुने हो कि भन्ने भयले मनलाई विचलित बनाउन सक्ने सम्भावना देखिन्छ। उद्विग्नता भनेको चाहिँ नि मन अशान्त हुने खालको समय रहन गएको छ। गुप्त शत्रुहरू सक्रिय हुनाले सदैव कुनै न कुनै अवांछित स्थितिको सामना गर्नुपर्नेछ अर्थात् आफूले सोच्दै नसोचेको आज यो त नहोला भन्यो त्यही भइदिन्छ र आफूले सोच्दै नसोचेको क्षेत्रमा चाहिँ आफू फस्नु पर्ने अवस्था चाहिँ आउने खालको समय रहन गएको छ। कुनै नवीन रोग व्यथाको संकेत मिल्नेछ अर्थात् चाहिँ नयाँ रोगहरूले सताउन सक्ने खालको स्थिति पनि मीन राशि भएका व्यक्तिहरूका लागि 2080 सालमा बन्ने देखिन्छ। तेस्रो गुरुले जागिर तथा व्यवसायमा भने सफलता दिलाउनेछ, जसले चाहिँ सन्तोष प्राप्त हुने खालको समय रहन गएको छ। वर्षारम्भबाट अश्विन मसान्तसम्मका लागि राहु केतुले केही मानसिक क्लेशहरू पनि दिन सक्ने सम्भावना देखिन्छ। श्रमिक तथा वैतनिक तथा व्यावसायिक हिसाबले भने मार्गहरू केही सफल बन्नेछन् अर्थात् लेनदेनको कारोबारहरू सफल बन्नेछ। व्यापार व्यवसायहरू सफल बन्नेछन्। जागिर खोज्दै हुनुहुन्छ अथवा नयाँ जागिर खोज्दै हुनुहुन्छ अथवा जागिरमा पदोन्नति चाहनुहुन्छ भने ती कुराहरू पनि सफल हुने खालको स्थिति नरहला भन्न सकिँदैन। न्याय तथा वैदेशिक यात्राका लागि भने सफलता मिल्ने खालको चाहिँ स्थिति छ। थोरै आंशिक रूपमा सफलता मिल्ने खालको देखिन्छ। व्यापार व्यवसायमा विदेशसँग मिलेर केही काम कारबाहीहरू गर्नुभएको छ भने यी कामहरूले तपाईलाई सफलता दिलाउने खालको समय रहन गएको छ। भने तपाईलाई यो हिमाल पञ्चाङ्ग तपाईलाई देखाइरहेको छु। यो हिमाल पञ्चाङ्ग नेपालको जेठो पञ्चाङ्ग जुन चाहिँ नेपाली बजारमा अत्याधिक विश्वास गरिएको पात्रो रहन गएको छ। यो पात्रोमा लेखेको राशिफल के कस्तो थियो तपाईलाई सुनाए। तपाईलाई कस्तो लाग्यो त? तपाईले कुन पञ्चाङ्ग हेर्ने गर्नुभएको छ र कुन पञ्चाङ्गको मिल्यो कि मिलेन यी कुराहरू पनि तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अथवा चाहिँ ज्योतिष तथा वास्तु सम्बन्धी कुनै जिज्ञासा छन् भने तपाईले राख्न सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्।